अब अस्ति एउटा न्युज देखिरहेको थिएँ काउली चाहिँ 3 रुपियाँ केजीमा बेच्नु पर्यो किसानले भनेर। अब त्यो काउली 3 रुपियाँ केजीमा बेच्न त खासमा पीडै हुन्छ होइन। अनि अब त्यसको समाधान के त भन्दाखेरि चाहिँ त्यो काउलीलाई चाहिँ हामीले के गरी 3-4 महिनालाई जोगाउन सक्यो भने त त्यो त त्यसपछि त 150 रुपियाँ केजीमा जान्छ त्यो होइन। किसानले केही नभए पनि 70-80 रुपियाँ त पाउँछ त्यसपछि। अब त्यो गर्नलाई चाहिँ कि त जमाएर राख्नु पर्यो, फ्रिज गर्नु पर्यो होइन। अर्को उपाय भनेको चाहिँ डिहाइड्रेसन हो होइन। अब डिहाइड्रेट गरेको फाइदाहरू चाहिँ के हो भन्दाखेरि चाहिँ सेल्फ लाइफ पनि एकदमै लामो हुन्छ कि। नत्र भने काउली किन बेच्नु पर्यो, खान मिल्छ नि, आफैले खाए पनि त अरू तरकारीको पनि त पैसा परिहाल्छ होइन। अनि सो त्यसको सेल्फ लाइफ पनि हाई हुन्छ। अनि सो त्यही भएर चाहिँ यो भिडियोमा चाहिँ विल सी हाउ टु मेक डिहाइड्रेटर होइन, त्यसलाई सुकाउने कसरी भनेर चाहिँ त्यो डिभाइस बनाउनलाई चाहिँ हामी यो भिडियोमा हेर्छौँ। अब यो सामान चाहिँ के चाहिन्छ भन्दाखेरि चाहिँ यो 1.5 फिट बाई 1.5 फिटको दुईवटा प्लाइवुड भयो होइन। अनि यो डिसी फ्यान भयो होइन। यो डिसी फ्यान चाहिँ 12 भोल्टको फ्यान हो। अनि 150 मिली एम्पियर चाहिँ यसको पावर हुन्छ होइन। अनि यो चाहिँ त्यसलाई पावर गर्नलाई अड्याप्टर हो, यहाँ 12 भोल्ट 1 एम्पियर होइन। अनि यो चाहिँ एटलिस्ट यहाँ चाहिँ 150 मिली एम्पियर भनेर चाहिँ लेखा हुनुपर्छ होइन। अनि त्यसपछि यो फ्यान भएन, फ्यान पछि हिटिङ एलिमेन्ट चाहिन्छ। यो चाहिँ मैले चाहिँ यो सेरामिक हिटरको रिप्लेसमेन्ट लिएर हो। अब यसमा चाहिँ फिलामेन्ट बल्ब युज गरे नि हुन्छ, त्यो हाम्रो पुरानोवाला बल्ब हुन्छ नि, हो त्यो युज गरे हुन्छ नि। अब यो चाहिँ अहिले मैले टेस्ट गर्न यो कन्भर्टर लिएर आएको छु होइन। यो पछि यसमा जोड्ने हो, यो मेल फिमेल होइन। पछि चाहिँ यो काट्दै नै हुन्छ यो चाहिँ मलाई सजिलो लाग्छ, यो सकेसम्म काट्नु नपरोस् भनेर होइन। अनि अर्को चाहिन्छ एल्युमिनियम फोइल। यो एल्युमिनियम फोइल चाहिँ रिफ्लेक्ट गर्न चाहिन्छ होइन। अनि त्यसपछि अब अरू चिजहरू त अब अन द वे स्क्रु अनि ढोकाको कब्जा सब्जाहरू त अकर्डिङ टु रिक्वायरमेन्ट अन द वे हेरौँला। यो मलाई चाहिँ सबैभन्दा धेरै दुःख चाहिँ यो कब्जाले दिन्छ कि लास्टमा गर्छु मैले जहिले नि होइन। अनि के मिल्दैन कहिले के मिल्दैन ल्याङ हान्छ यसले। त्यही भएर यसपालि चाहिँ काम गर्दाखेरि सबभन्दा फर्स्टमै यो कब्जा गर्न आँटेको। यो कब्जा चाहिँ यो ढोका हाल्नलाई युज हुन्छ होइन। अनि यसको चाहिँ यहाँ मार्किङ लिएर अनि अलिक सानो ग्रुभ बनाउनु पर्छ। अनि त्यो ग्रुभभित्र यो हालेर चाहिँ अनि ढोका हाल्ने हो। अब यो कब्जा हालेँ मैले होइन, यो यसरी खोले लाग्ने हुन्छ होइन। यसपछि चाहिँ अब यही 1/2 बाई 1/2 को दुईवटा छ, अब 4वटा काट्ने। अब अहिले चाहिँ मैले यो 4वटा काटेँ होइन। अब यसलाई चाहिँ एल्युमिनियम फोइल हाल्ने अनि त्यसपछि अब एउटा 4 कुनाको त्यो बक्सको 4 कुना चाहिँ जोडेर हेर्ने होइन। अब त्यसमा बाङ्गो टेढो भएको चिजहरू थाहा हुन्छ कि जे होस्, त्यही भएर चाहिँ एकताल जोडेर हेर्ने। अब यो चाहिँ प्लाइवुडमा ट्याक्क रिफ्लेक्टर राख्यो होइन। अब यसलाई जोडेर चाहिँ ट्याक्क बक्स गर्ने। यसलाई चाहिँ अब त्यो एल्युमिनियम फोइल हालेर ग्लु हाल्दै हो, फेभिकोलले टाल्दै हो जे होस्। अब यो स्क्रु लगाएर होइन मैले यो पोइन्टसम्म चाहिँ पुऱ्याएँ होइन। अब यो कुना कुनामा चाहिँ यो जोड्न सजिलो हुन्छ भनेर यस्तो यस्तो राख्दैछु होइन। अब यसमा चाहिँ चेन्जेसहरू गर्नुपर्छ भोलि अलिअलि होइन। यो ढोकाले दिइहाल्यो दुःख जसरी पनि होइन। सो अब यो बक्स बन्यो। अब भोलि चाहिँ कभर सभर हालेर एकताल फ्लोहरू चेक गर्न मिल्छ। भोलि चाहिँ हिटर सिटर पनि हालिदिनुपर्छ यसमा। अहिलेसम्म बक्स चाहिँ यस्तो बनाएको छ होइन। मैले ढोकासोका हालेँ होइन। अब यसमा चाहिँ एल्युमिनियम फोइल एउटा टाल्न बाँकी छ होइन। अनि अलिअलि एडजस्टमेन्टहरू बाँकी छ है। अब अलिअलि बाटो भएर यो यतापट्टि मैले भेन्टिलेसनको लागि चाहिन्छ भनेर यो गरेको।
अब चाहिँदैन जस्तो छ। हेरौँ अब अलिअलि एडजस्टमेन्टहरू गर्न बाँकी छ, अनि त्यसपछि के हुन्छ भनेर हेरौँला। अब अहिले चाहिँ होइन हाम्रो यो सिस्टम चाहिँ यस्तो छ होइन, माथिपट्टि चाहिँ फ्यान छ होइन। अब माथिपट्टि फ्यान चाहिँ कसरी जोड्या छ भन्दाखेरि चाहिँ डिसी वायरको इनपुटको पोजिटिभमा नेगेटिभमा जोड्या छ होइन। अनि त्यसपछि तल चाहिँ हेलोजन हिटरको ट्युब छ। यसको चाहिँ अब त्यो एसीको इनपुट हो यो होइन, यो चाहिँ एसी हो। यो दुईवटा चाहिँ एसी इनपुटमा जोड्या छ, यो रातो र हरियो तार, अनि त्यसपछि त्यसको दुईतिर जोड्या छ है। अनि अब यसको चाहिँ अब थ्योरी चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ हामीले चाहिँ कन्भेक्सन भन्ने चाहिँ कन्सेप्ट चाहिँ युज गरिरहेछौँ होइन। कन्भेक्सन भने चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ हावाको माध्यमबाट चाहिँ हामीले चाहिँ हिट ट्रान्सफर गर्छौँ होइन। अब त्यो कसरी हुन्छ भन्दाखेरि चाहिँ यो माथि जुन फ्यान छ नि हो, यो फ्यान चलिरहेछ होइन। अब त्यो फ्यानले चाहिँ हावा तल फाल्छ होइन। अनि यो हेलोजन हिटरमा चाहिँ हावा आएर चाहिँ तातो हुन्छ होइन। अनि तातो हावा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तातो हावा चाहिँ माथि उठ्छ होइन। अनि त्यसपछि त्यो हावा चाहिँ अब यहाँ माथिबाट एउटा स्ट्रिम चाहिँ यो हावाले यसरी फ्यानले तल फालिरहेछ होइन। अर्को चाहिँ अनि त्यसपछि यता छेउबाट चाहिँ यतापट्टि छेउबाट चाहिँ यसरी माथि जान्छ हावा होइन। अनि फेरि त्यो माथि गएको हावालाई चाहिँ यो फ्यानले तानेर चाहिँ फेरि तल नै फालिदिन्छ कि होइन। अनि त्यो साइकललाई चाहिँ कन्भेक्सन साइकल भन्छ होइन। अनि त्यसरी चाहिँ एउटा हावाको साइकल चाहिँ यहाँ बनाया हुन्छ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ तातो चाहिँ त्यसरी फैलिन्छ होइन। सो बेसिकली हामीले चाहिँ यहाँ चाहिँ ओभन नै बनाएको हो होइन। तर हाम्रो केसमा चाहिँ अब यो टेम्परेचर चाहिँ 70-75 डिग्री सेल्सियस भयो भने हामीलाई पुग्छ। तर ओभनमा चाहिँ हाई जानुपर्ने हुन्छ होइन। अब यसमा चाहिँ के गर्ने अब भन्दाखेरि चाहिँ अब चाहिँ यसलाई एफिसियन्ट बनाउन चाहिँ होइन, अब हामीलाई चाहिने चाहिँ 68 देखि 75 जतिको बिचमा हो होइन। अनि हाम्रो टेम्परेचर चाहिँ जब 74 पुग्छ त्यसपछि चाहिँ यसलाई बन्द गरिदिने होइन। अनि घट्दै जान्छ, अनि 68 तिर पुगेपछि चाहिँ फेरि रिस्टार्ट गर्ने भनेर चाहिँ एउटा चाहिँ मोड्युल हुन्छ, इलेक्ट्रोनिक मोड्युल होइन। यसपछि चाहिँ त्यो इलेक्ट्रोनिक मोड्युलको बारेमा कुरा गरौँला। अर्को एउटा चाहिँ क्विक ह्याक भने चाहिँ के गर्न मिल्छ भन्दाखेरि चाहिँ हाम्रो सिस्टममा चाहिँ होइन, यो डिसी चाहिँ 12 भोल्टको फ्यान के गरी फ्यानको स्पिड चाहिँ हामीलाई कन्ट्रोल गर्न मन लाग्यो भने चाहिँ फ्यानमा जाने भोल्टेज चाहिँ हामीले रेगुलेट गर्न मिल्छ होइन। अब त्यो रेगुलेट गर्ने चाहिँ थुप्रो उपायहरू हुन्छ होइन। अब मैले अहिले चाहिँ सबैभन्दा सजिलो भने चाहिँ सिरिजमा रेसिस्टर जोडिदिने हो होइन। अनि मैले यहाँ चाहिँ लगभग 40, 60, 80 जति चाहिँ जोडिदिएको छु होइन। यसले चाहिँ अनि यहाँ चाहिँ 6 भोल्ट चाहिँ यसले लिइदिन्छ होइन। अनि बाँकी चाहिँ 6 भोल्ट चाहिँ अहिले फ्यानमा गइरहेछ। त्यसरी चाहिँ फ्यानको चाहिँ स्पिड कन्ट्रोल गर्न मिल्छ। अब यो चाहिँ W1209 टेम्परेचर कन्ट्रोल मोड्युल हो अथवा थर्मोस्ट्याट मोड्युल पनि भन्छ होइन। अनि यसको काम चाहिँ के हो भन्दाखेरि चाहिँ अब हाम्रो तलपट्टिको जुन बक्सा छ त्यो भित्र चाहिँ एउटा सर्टेन टेम्परेचरसम्म पुऱ्याइसकेपछि चाहिँ होइन त्यो टेम्परेचर मेन्टेन गर्नलाई चाहिँ यसले हेल्प गर्छ। अब जस्तै हामीले त्यो तलपट्टिको हिटर चलाइ गरेर छोडिदियो भने चाहिँ त्यो हिटर चाहिँ अब 80 डिग्रिज 90 डिग्रिजसम्म पुग्छ होइन। तर हामीलाई त 80 डिग्रिज 90 डिग्रिज त चाहियो होइन। अब मासुको केसमा हामीलाई चाहियो भने 68 डिग्रिज हो। अनि त्यो भएपछि चाहिँ अब यो डिभाइसले चाहिँ के गर्न हेल्प गर्छ भन्दाखेरि चाहिँ त्यो टेम्परेचर चाहिँ 68 देखि 70 को बिचमा राख्नलाई चाहिँ यो डिभाइस युज गर्ने हो। अब यो मोड्युल चाहिँ जोड्ने कसरी भन्दाखेरि चाहिँ होइन, यो राइट साइडमा चाहिँ 4वटा पिन हुन्छ है, K0 K1 प्लस 12 भोल्ट ग्राउन्ड भन्ने होइन। यो फर्स्ट पिन चाहिँ यो ग्राउन्ड भन्ने चाहिँ त्यो चाहिँ यो मोड्युलको पावर सप्लाई हो। अब त्यसको नेगेटिभ लिएर आएर चाहिँ यो कालो तार जुन मैले जोडिरहेको छु त्यो ग्राउन्डमा जोडिरहेको छु होइन। अनि 12 भोल्टको कालो तार ग्राउन्डमा जोड्ने, त्यसपछि रातो चाहिँ 12 भोल्ट पोजिटिभमा जोडिदिने होइन। त्यसले चाहिँ मोड्युल स्टार्ट हुन्छ।
अब त्यसपछि चाहिँ जुन त्यो यतापट्टिको दुईवटा तार चाहिँ कसरी गर्ने भन्दाखेरि K0 र K1 भने चाहिँ होइन K1मा चाहिँ यो लोड भन्नाले यो के अरे यो हरियो तार चाहिँ आएर चाहिँ सकेटको हरियो तार चाहिँ आएर चाहिँ K0 मा जोड्या छ होइन अनि त्यसपछि K1बाट चाहिँ तल हिटरमा चाहिँ अर्को हरियो तार लगाएको छ होइन अनि त्यो हिटरमा लिएर आएर हिटरको यतापट्टि जोड्या छ होइन अनि हिटरको अर्को साइडमा चाहिँ रातो तार जोडेर चाहिँ त्यो रातो तार चाहिँ यहाँ निस्किया छ त्यो रातो तार गएर चाहिँ यहाँ सकेटमा गएर बसेको छ होइन हो यो यसको चाहिँ जोड्ने चाहिँ त्यति हो जस K0 मा लाइभ वायर लिएर आएर राख्ने त्यसपछि K1 मा लोड राख्दै गएर न्युट्रल चाहिँ सिधै लगाएर सकेटमा जोडिदिने अब यो चाहिँ मोड्युल अन गरिसकेपछि यस्तो देखिन्छ होइन यो मोड्युलको एउटा चाहिने चिज भनेको चाहिँ यतापट्टि यो सेतो तार जोड्या छ अनि त्यसपछि यो टुक्रा जुन देखिन्छ होइन यो चाहिँ यसको टेम्परेचर सेन्सर हो यसबाट चाहिँ टेम्परेचर आउँछ र यो 17.5 सुरुमा जुन देखिरहेछ त्यो 17.9 भयो 17.9 देखिरहेछ जुन त्यो भनेको चाहिँ हाम्रो टेम्परेचर हो होइन अब यसमा चाहिँ हामीलाई चाहिने भने तपाईँले एकताली सेट थिच्नु भयो भने चाहिँ यो जुन 71 आइरहेछ यो भनेको चाहिँ हाम्रो सेटिङ टेम्परेचर हो होइन 71 भने चाहिँ अब यो प्लस माइनस गऱ्यो भने यहाँ बढाउन मिल्छ होइन 71.0 भनेर आइरहेछ होइन यो भनेको चाहिँ हाम्रो सेटिङ टेम्परेचर हो है अनि त्यो त्यसरी एकताली यो थिचेर प्लस माइनस गरेर त्यो सेट गर्न मिल्छ अब 71 भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ 71 पुगेपछि चाहिँ अब चाहिँ हाम्रो यो बन्द हुन्छ भन्ने चाहिँ कुरा हो होइन अनि त्यसपछि यो सेट लामो थिच्यो भने चाहिँ हामी मोडमा जान्छौँ है हामीलाई चाहिने भनेको चाहिँ P0 र P1 मात्रै हो यसमा होइन अब P0 मा चाहिँ प्लस थिच्यो हट र कोल्ड हुन्छ हामीलाई चाहिँ यो हटमा राख्नु पर्यो होइन अनि त्यसपछि चाहिँ अब यो P1 मा गयो भने चाहिँ फेरि सेट थिच्यो भने अब यो 3 आउँछ होइन यो भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ 71 मा अघि हामीले सेट जुन गरेको थियो त्यो चाहिँ 71 मा गएर बन्द हुन्छ अब खोल्ने कहाँनिर भन्दाखेरि 71 बाट 3 घटेपछि चाहिँ त्यो खुल्छ भने चाहिँ 68 मा खुल्छ भने चाहिँ हाम्रो टेम्परेचर 68 र 71 को बिचमा बस्ने भयो होइन अब यसको अरू सेटिङहरू चाहिँ खासै चाहिँदैन जस मेजर यसमा चाहिने भने चाहिँ त्यति हो ल अब हाम्रो लेटेस्ट सिस्टम चाहिँ कस्तो भन्दाखेरि यहाँ तल हिटर राखेको छ होइन अनि त्यो अघि नै भने अनुसार जोड्दा छ माथि फ्यान छ होइन यो बिचमा चाहिँ यो ऱ्याक हाल्ने चाहिँ मैले 4वटा अहिलेलाई किल्ला ठोकेछु टेस्ट गर्नलाई होइन कस्तो हुन्छ भनेर अनि यो मासु हाल्दा चाहिँ बिचमा होइन एउटा ट्रेले चाहिँ लगभग आधी केजी जति चाहिँ धान्दो रहेछ होइन यसमा त्यति हाल्न मिल्दो रहेछ स्पेस पुग्दो रहेछ भनौँ न अनि त्यसपछि त्यहाँ माथि चाहिँ यो टेम्परेचर सेन्सर छ है त्यो रातो जुन यो छ नि यो टेम्परेचर सेन्सर हो होइन त्यसले चाहिँ त्यहाँको कति टेम्परेचर छ भनेर माथि रिडिङ पठाउँछ होइन अनि त्यसपछि माथिको सेटअप चाहिँ अनि यहाँ चाहिँ यो अघि नै भने अनुसार सबै थोक जोडिया छ होइन अब हेरौँ कस्तो हुन्छ यो अब यो सुकुटी चाहिँ मैले 5 घन्टा अघि राखिदिएको होइन यस्तो भयो होइन जस खाँदा पनि मिठै भइरहेछ जस ठिक छ त्यसमा काम पनि गर्दो रहेछ मजाले सुकाउँदो रहेछ यसलाई यत्तिकै खान मिल्छ यो पुट्न पनि पर्दैन अब एउटा प्रारम्भिक चरणको चाहिँ डिहाइड्रेटर चाहिँ बन्यो होइन यसमा चाहिँ थुप्रै अपग्रेडहरू गर्न मिल्छ होइन अब जस्तै त्यसमा ह्युमिडिटी कन्ट्रोलदेखि लिएर अब त्यसमा लाइक बेटर एफिसियन्ट बेटर हिटिङ सिस्टम लगाउने हो कि जस्तै अहिले फिलामेन्ट बल्ब लगाइरहेको छ होइन त्यो त मैले ड्याङडुङ जे सस्तो हुन्छ त्यही भेटेर लिएर आएर हाल्दै हो त्यसको ठाउँमा चाहिँ इन्फ्रारेड बल्ब भन्ने हुन्छ अनि फिलामेन्ट बल्ब हुन्छ होइन अनि त्यो बल्बहरू चाहिँ हिटिङको लागि नै युज गर्ने बल्बहरू हो अर्को अब स्पेस हिटर हुन्छ होइन अब त्यसको अभाइलेबिलिटी के छ थाहा छैन मलाई स्पेस हिटर त हेरेकै छैन होइन त्यस्तो चिजहरू चाहिँ चलाउँछ त्यस्तो चिजहरू चलाउँदाखेरि कतिको एफिसियन्ट हुन्छ भन्ने कुराहरू होला होइन त्यस्तो चिजहरू चाहिँ एक्सप्लोर गर्न चाहिँ अनि अब बिस्तारै गर्दै अब नेक्स्ट भिडियोतिर गरौँला होइन अनि जस्तै अहिले अब एउटा ट्रे हालेको छ होइन एउटा ट्रे हाल्दाखेरि त राम्रै भइरहेछ जस्तै 4वटा ट्रे हाल्दाखेरि चाहिँ टेम्परेचर कसरी बढ्दै जान्छ भन्ने कुराहरू हुन्छ होइन अनि अब त्यहीँ भित्र पनि काहीँ तातो काहीँ चिसो भएर चाहिँ अब कुकिङ नै अनइभन हुने
त्यस्तो भइरहेको हुन्छ। अब कुकिङ भन्दा पनि ड्राइङ नै कतै चाहिँ धेरै फुस्रो भइसक्यो, कतै चाहिँ भएकै छैन भने जस्तो कुराहरू नि हुन्छ होइन। अब त्यस्तो कुराहरू चाहिँ अब एक्सप्लोर गर्दै जाउँला होइन, अर्को भिडियोमा हालौँला त्यो कुराहरू। ल अब अर्को भिडियोमा भेटौँला है त। जस सक्सेसफुल चाहिँ भयो, यो खुसी लाग्यो।